पी स्क्वायर र यतापट्टि भएको 1 प्लस पी टु द पावर 4 माइनस पी स्क्वायर जस्ताको तस्तै लेखेपछि माथि हामीले 2p ले माथिको 2p ले तलकोलाई मल्टिप्लाई फेरि यताको 2p ले यताको तलकोलाई मल्टिप्लाई गर्छौं 2p छ यहाँ है 2p ले मल्टिप्लाई गर्दा के भयो त भन्दा 1 प्लस पी टु द पावर 4 माइनस पी स्क्वायर भयो माइनस हुनेबित्तिकै ब्राकेट राखिहाल्नुस् भनेको छु मैले यता माथिको 2p ले यहाँ तल भएको जे छ त्यसैलाई 1 प्लस p to the power 4 plus p square ले हामीले के गर्यौ मल्टिप्लाई गर्यौ अब ब्राकेट खोलौ ब्राकेट खोल्दाखेरि 2p ले 1 लाई मल्टिप्लाई गर्दा 2p plus 2p ले p to the power 4 लाई मल्टिप्लाई गर्दा 2 जस्ताको जस्तै p र p to the power 4 मल्टिप्लाई गर्दा p to the power 5 minus 2p ले p square ले गर्दा 2 जस्ताको जस्तै p ले p square ले गर्दा p cube minus 2p ले 1 लाई गर्दाखेरि 2p plus 2p ले p to the power 4 लाई गर्दा 2p to the power 5 प्लस 2p ले p स्क्वायर ले गर्दा 2p क्यूब भयो तल चाहिँ के भयो त भन्दा अघिकै जस्तो भयो अघि के भाथ थियो यहाँ 1 प्लस p टु द पावर 4 लाई हामीले a मान्ने भनेको थियो है 1 प्लस p टु द पावर 4 लाई a मान्ने र यो p लाई चाहिँ अहिले b मान्ने यहाँ भएको p जुन चाहिँ यसलाई b मान्ने भने चाहिँ a प्लस b a माइनस b कै फर्मुलामा आयो a प्लस b a माइनस b को फर्मुला भनेको a स्क्वायर माइनस b स्क्वायर a भनेको अहिले के हो त भन्दा 1 प्लस p टु द पावर 4 a स्क्वायर माइनस b भनेको अहिले p हो है p को स्क्वायर a स्क्वायर माइनस b स्क्वायर को फर्ममा आयो माथि माइनस ले ब्राकेट खोलौ 2p प्लस 2p टु द पावर 5 माइनस 2p क्यूब माइनस 2p माइनस ले प्लस लाई खोल्दा माइनस 2p टु द पावर 5 फेरि माइनस ले प्लस लाई मल्टिप्लाई गर्दा माइनस 2p क्यूब तल चाहिँ फेरि अघिको जस्तै के भयो भन्दा a प्लस b होल स्क्वायर को फर्ममा आयो a प्लस b होल स्क्वायर a भनेको 1 b भनेको p को पावर 4 यसको फर्मुला a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हुने भयो a स्क्वायर प्लस 2a भनेको 1 b भनेको p को पावर 4 प्लस b स्क्वायर भनेको b भनेको p को पावर 4 b को स्क्वायर माइनस p स्क्वायर जस्ताको जस्तै अब यहाँ माथि क्रम्सहरु काटिन सक्छ कुनै कुनै प्लस 2p र माइनस 2p काटियो प्लस 2 2p टु द पावर 5 र माइनस 2p टु द पावर 5 काट्यो यहाँ माइनस 2p क्यूब र माइनस 2p क्यूब दुईटा माइनस माइनस गरेर प्लस भयो साइन माइनस हो भने 2 र 2 ले माइनस 4p क्यूब भए तल के बाँकी रह्यो भन्दा 1 को स्क्वायर भनेको 1 प्लस 2 1 जा 2 p टु द पावर 4 हेर्नुहोस् है यहाँ प्लस माथि थोरै एउटा मिस्टेक भयो है ए प्लस बी ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर भनेपछि बीको स्क्वायर गर्नु बिर्स्यो यहाँ हेर्नुहोस् है बीको स्क्वायर गर्नु बिर्स्यो यहाँ बीको स्क्वायर गर्दा 2 टु द पावर 4 हुन्छ है 2 टु द पावर 4 हुन्छ अरू सब ठिक छ है यहाँ पीको पावर अब यो कन्टिन्युस त्यही भइहाल्यो 4 टु द 8 हुने भयो माइनस पी टु द पावर 4 भयो है पी टु द पावर 4 भयो अब के भयो त भन्दा यहाँ माइनस 4 पी क्युब डिभाइडेड बाई 1 अब दुईटा p टु द पावर 4 बाट एउटा p टु द पावर 4 घटाउँदा एउटा मात्र p टु द पावर 4 बाँकी रह्यो प्लस p टु द पावर 8 जस्ताको तस्तै यसरी क्वेशन नम्बर 15 मा सोधेको लङ क्वेशन गई 4 मार्क्सको लागि सोधेको सिम्प्लिफाई आजको भिडियोमा हामीले गर्यौँ र यसको क्वेसन नम्बर 16 देखि क्वेसन नम्बर 18 को पनि सोल्युसन हामीले नेक्स्ट पार्टमा लिएर आउनेछौँ र यतिन्जेल हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद यदि केही कुराहरू अझ थप्नुपर्ने छ भने कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला हस् त आजलाई यति नै